लकडाउन का कारण मुलुक को अर्थतंत्र में गंभीर असर। आर्थिक वृद्धि दर 2.27% में घुमचिने। खर्च में संकुचन आउँदा कुल लगानी घटने। नेपालमा कोरोना संक्रमित को संख्या सर्वाधिक वृद्धि हुँदै एकै दिन 90 थपिएर संक्रमित संख्या 772 पुग्यो। 55,000 अझै क्वारेन्टाइनमा। र रुकुम पश्चिम घटना बारे संसदमा सत्तारूढ र प्रमुख प्रतिपक्षीका सांसदले चर्का चर्की। संसदीय छानबिन समिति गठन गर्न कांग्रेसको माग। दोषीलाई उम्कन नदिने गृहमन्त्रीको जवाफ। बुबाले के भएको मामु केही बोल्नुस् न। बुहारी यता आउन। क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला। नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्र थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50,00,000 चेक ल्याइदिएकी छु। नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50,00,000 रोग लाग्नै नदिनु प्रयत्न तपाईँको। केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि गरिएको देशव्यापी लकडाउनका कारण मुलुकको अर्थतन्त्रमा गम्भीर असर परेको छ। कोरोना भाइरस संक्रमण विश्वव्यापी रूपमा फैलिएसँगै गरिएको लकडाउनका कारण उत्पादनदेखि आपूर्ति र उपभोक्तासम्म खलबलिएका कारण अर्थतन्त्रमा गम्भीर असर परेको हो। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले मङ्गलबार प्रतिनिधि सभाको बैठक मार्फत चालु आर्थिक वर्षको आर्थिक सर्वेक्षण सार्वजनिक गर्दै फागुन महिनासम्म मुलुकको समग्र आर्थिक परिसूचकहरू सन्तोषजनक देखिए पनि कोरोना महामारीका कारण आर्थिक वृद्धि दर खुम्चिने अनुमान प्रस्तुत गर्नुभयो। उहाँले चालु आर्थिक वर्षमा 2.3% आर्थिक वृद्धि हासिल हुने अनुमान रहेको बताउनुभयो। यसअघि केन्द्रीय तथ्याङ्क विभागले चालु आर्थिक वर्षमा वर्षको 2.27% आर्थिक वृद्धि दर हुने अनुमान गरेकोमा अर्थमन्त्री खतिवडाले 0.03% बढाएर अनुमान सार्वजनिक गर्नुभएको छ। सरकारले चालु आर्थिक वर्ष 8.5% आर्थिक वृद्धि दर हासिल हुने अनुमान गरेको थियो। अर्थमन्त्री खतिवडाले पछिल्लो 3 वर्षमा भने आर्थिक वृद्धि दर औसत 7.3% रहेको पनि बताउनुभयो। यस्तै उहाँले चालु आर्थिक वर्षको फागुनसम्ममा औसत मुद्रास्फीति दर 6.5% रहेको पनि बताउनुभयो। आर्थिक वर्ष 2076-77 फागुनसम्मको समग्र आर्थिक क्रियाकलापमा तीव्रता आए पनि COVID-19 महामारीको कारण विश्व अर्थतन्त्र नै प्रभावित हुन गई। त्यसको असर नेपालको अर्थतन्त्रमा पनि पर्न गएकोले चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 2.3% हुने प्रारम्भिक अनुमान रहेको छ। पछिल्ला 3 वर्षमा भने औसत आर्थिक वृद्धि दर उत्पादकको मूल्यमा औसत 7%भन्दा माथि रहेको हामीलाई जानकारी नै छ। आर्थिक वर्ष 2076-77 फागुनमा औसत मुद्रास्फीति उपभोक्ता मुद्रास्फीति दर 6.5% रहेको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा यस्तो मुद्रास्फीति दर 4.2% रहेको थियो। अर्थमन्त्री खतिवडाले कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणको लागि चालिएको कदमहरूबाट सार्वजनिक एवं निजी क्षेत्रमा खर्चमा आएको संकुचनले चालु आर्थिक वर्षमा कुल लगानी घटेको बताउनुभयो। उहाँले चालु आर्थिक वर्ष कुल लगानी 3.4% घटेर 18,89,26,00,000,000 पुगेको तथा कुल गृहस्थ उत्पादन गत वर्षको तुलनामा 7.5% बढेर 1,26,018 रुपैयाँ अर्थात् 1,085 पुग्ने अनुमान रहेको बताउनुभयो। COVID-19 को संक्रमण रोकथाम एवं नियन्त्रणका लागि चालिएका कदमहरूबाट सार्वजनिक एवं निजी क्षेत्रको खर्चमा आएको संकुचनले आर्थिक वर्ष 76-77 कुल लगानी गत आर्थिक वर्षको तुलनामा 3.4% न्यून भई रु 18,89,26,00,000,000 पुगेको छ। आर्थिक वर्ष 2076-77 प्रति व्यक्ति कुल गृहस्थ उत्पादन प्रचलित मूल्यमा गत वर्षको तुलनामा 7.5% बढेर रु 1,26,018 अथवा अहिलेको विनिमय दरमा अमेरिकी डलर 1,085 पुग्ने अनुमान छ। अर्थमन्त्री खतिवडाले कुल गृहस्थ उत्पादनको वृद्धि दर सुदूरपश्चिम प्रदेशमा सबैभन्दा धेरै 4.1% र बागमती प्रदेशमा सबैभन्दा कम 1.2% रहने अनुमान गरेको पनि बताउनुभयो।
यसै गरी उहाँले कर्णाली प्रदेशको 3.6%, प्रदेश एकको 3.4%, गण्डकी प्रदेशमा 2.7% र प्रदेश दुईको 2.3% रहने बताउनुभयो। अर्थमन्त्री खतिवडाले निरपेक्ष गरिबीको रेखामुनि रहेका जनसङ्ख्या 16.67%ले झरेको तथा फागुनसम्म विप्रेषण आप्रवाह 1.8%ले वृद्धि भई 5,92,42 करोड पुगेको पनि बताउनुभयो। आर्थिक वर्ष 2074-75 18.7% रहेको निरपेक्ष गरिबी मुनिको जनसङ्ख्या 2076-77 करिब 16.67% रहने अनुमान छ। आर्थिक वर्ष 2076-77 फागुनसम्ममा विप्रेषण आप्रवाह 1.8%ले वृद्धि भई रु 5,92,42 करोड पुगेको छ। गत आर्थिक वर्षको सोही अवधिमा यस्तो आप्रवाह 23.4% बढेको थियो। अर्थमन्त्री खतिवडाले चालु आर्थिक वर्षको फागुनसम्म उद्योग विभागबाट स्वीकृत वैदेशिक लगानी गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 165.4% वृद्धि भई 29,67 करोड पुगेको तथा लगानी बोर्डबाट 1,55 अर्बको लगानी स्वीकृत भएको पनि बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपालमा थप 90 जनामा कोरोना भाइरस सङ्क्रमण देखिएको पुष्टि गरेको छ। मङ्गलबार नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले विभिन्न जिल्लाका थप 90 जनामा सङ्क्रमण देखिएसँगै सङ्क्रमितको सङ्ख्या 772 पुगेको जानकारी दिनुभयo। यो अहिलेसम्मकै दैनिक वृद्धि भएको सर्वाधिक सङ्ख्या हो। मङ्गलबार सङ्क्रमण पुष्टि हुनेहरूमा कपिलवस्तुका 26, रौतहटका 22 जना, सुर्खेतका 12, बाँकेका 8, सिराहाका 5, बाराका 3, महोत्तरी, जुम्ला, गुल्मी, अर्घाखाँची र स्याङ्जाका 2-2 र धनुषा, रूपन्देही, कैलाली र अछामका 1-1 जना छन्। यो सँगै मुलुकका 46 जिल्लामा सङ्क्रमण देखिएको मन्त्रालयका प्रवक्ता देव कोटाले जानकारी दिनुभयो। पछिल्लो विवरण अनुसार 90 जना सङ्क्रमितको पहिचान भएको छ थप र कुल सङ्क्रमितको सङ्ख्या 772 पुगेको छ र प्रदेशको प्रदेशिक विवरणमा प्रदेश नम्बर 5 हामीले अहिले 31 थप गर्दा 331 सङ्क्रमितको सङ्ख्या थप भएको छ। यसरी 772 कुल सङ्क्रमण सङ्ख्या, पछिल्लो अपडेट चाहिँ 90 जना सङ्क्रमितको यहाँहरूलाई मैले विवरण दिएँ। त्यसै गरी हाम्रो प्रदेशिक विवरणमा जिल्लाहरू 46 पुगेका छन्। प्रदेश नम्बर 1 7 जिल्लामा 86 जना हालसम्मको सङ्क्रमित सङ्ख्या, प्रदेश नम्बर 2 8 जिल्लामा 268 जना, त्यसै गरी बागमती प्रदेशका 11 जिल्लामा 38 जना, गण्डकी प्रदेशका 4 जिल्लामा 7 जना स्याङ्जा थप भएको छ। त्यसै गरी प्रदेश नम्बर 5 8 जिल्लाहरूले अहिले अर्घाखाँची थप भएको छ। सो समेत गरेर अहिले 331 त्यहाँको सङ्क्रमणको कुल सङ्ख्या रहेको छ। कर्णालीको 3 जिल्लामा 25 र जुम्ला थप भएको छ। त्यसै गरी सुदूरपश्चिमको 5 जिल्लामा 17 जना, यसरी जिल्ला चाहिँ 46 पुगेको छ। कुल सङ्क्रमित सङ्ख्या 772 र पछिल्लो सङ्क्रमण थप भएको 90। मन्त्रालयका प्रवक्ता देवकोटाले मङ्गलबार थप 43 जना कोरोना मुक्त भएर अस्पतालबाट विदा भएसँगै निको हुनेको कुल सङ्ख्या 155 पुगेको पनि जानकारी दिनुभयो। हालसम्म बाँके, सिन्धुपाल्चोक, गुल्मी र बाराका 1-1 गरी 4 जना कोरोना सङ्क्रमणबाट मृत्यु भएको छ। मङ्गलबार अपराह्नसम्म देशका विभिन्न स्थानमा 55,282 जना क्वारेन्टाइनमा भएको पनि मन्त्रालयको तथ्याङ्कले देखाएको छ। यो अहिलेसम्मको क्वारेन्टाइनमा भएका मानिसहरूको सर्वाधिक सङ्ख्या हो। कर्णाली प्रदेशको रुकुम पश्चिममा अन्तर्जातीय प्रेमका कारण घटेको घटनाबारे संसदमा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा र प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका सांसदबीच चर्काचर्की भएको छ। प्रतिनिधि सभाको मङ्गलबारको बैठकमा सत्तारूढ नेकपाका सांसद जनार्दन शर्माले उक्त घटनाबारे संसदमा बोलिरहँदा प्रतिपक्षी नेपाली काङ्ग्रेसका सांसदहरूले हो हल्ला गरेपछि चर्काचर्की भएको हो। यही जेठ 10 रुकुम पश्चिमको चौरजहारी नगरपालिका वडा नम्बर 8 दलित युवाले मल्ल थर्की युवतीसँग विवाह गर्न खोज्दा 3 मृत्यु र 3 बेपत्ता भएका थिए। सोही विषयलाई लिएर मङ्गलबारको प्रतिनिधि सभा बैठकको सुरुमै काङ्ग्रेस सांसदले उठेर विरोध जनाएका थिए।
प्रतिपक्षी सांसदहरू उठेपछि सभामुख अग्निप्रसाद सापकोटाले सांसद मीनबहादुर विश्वकर्मालाई बोल्न समय दिनुभयो। उहाँले घटनाबारे गृहमन्त्री रामबहादुर थापाको जवाब माग गर्दै संसदीय छानबिन समितिको गठनको माग गर्नुभयो। साथै राजनीतिक दबाव र प्रभावमा जिल्ला प्रशासन कार्यालय परेको भन्दै घटनामा संलग्न भनी पक्राउ गरेका मानिसलाई राजनीतिक पहुँचको आधारमा छाड्ने काम नगर्न सरकारको ध्यानाकर्षण समेत गराउनुभयो। यी तमाम मुद्दामा सरकारको म गम्भीर ध्यानाकर्षण गराउँछु, साथसाथै यो संसदबाट एउटा प्रतिनिधि सभाबाट यो घटनालाई छानबिन गरेर सत्य तथ्य पत्ता लगाएर सरकारलाई र संसदलाई प्रतिवेदन दिनका लागि एउटा संसदीय छानबिन समिति गठन होस् र तत्काल अहिले जो जसलाई अभियोग लागेको छ शङ्कास्पद व्यक्तिहरूलाई पक्राउ गरेर कारवाही गरियोस् र पक्राउ गरेका मानिसहरूलाई राजनीतिक ओहदा र पद र पहुँचका आधारमा छोड्ने र यो मुद्दालाई व्यवस्था गर्ने काम नगरियोस् भनी सामान्य सभामुख महोदय मार्फत सरकारको र विशेषतः गृहमन्त्रीको ध्यानाकर्षण गराउँछु। उक्त घटनामा चौरजहारी नगरपालिका वडा नम्बर 8 वडा अध्यक्ष डमर बहादुर मल्लसहित युवती युवतीका आमा बुबा गरी 12 पक्राउ गरिएको छ। काङ्ग्रेस सांसद विश्वकर्माले बोल्ने क्रम सकिए लगत्तै काङ्ग्रेसका अर्का सांसदद्वय पार्वती कुमारी बिसुङ्के र सांसद रेणुका गुरुङले पनि उहाँलाई समर्थन गर्दै घटनाबारे गृहमन्त्री थापाको जवाफ माग गर्नुभयो। यस लगत्तै नेकपाका सांसद शर्माले पनि हात उठाएर सभामुखसँग बोल्ने समय माग गर्नुभयो। उनी रुकुम पश्चिमकै निर्वाचित सांसद हुन्। सभामुखसँग समय माग गरेसँगै घटनाबारे बोल्ने क्रममा उहाँले घटनालाई कुनै राजनैतिक दबाब नहुने भने लगत्तै काङ्ग्रेस सांसदहरूले हो हल्ला गरेका छन्। जुन क्रममा नेकपाका सांसद जनार्दन शर्मा र काङ्ग्रेसका सांसद बीच चर्का चर्किने भएको छ। नेकपाका सांसद शर्माले आफ्नो क्षेत्रमा भएको घटनाबारे बोल्न पाउनुपर्ने भनिराख्दा काङ्ग्रेस सांसदहरूले सांसदको नभएर गृहमन्त्रीको जवाफ माग गरेको भन्दै हो हल्ला गरेका छन्। मैले मेरो बोल्ने पाउने अधिकारको हरण नगरियोस्, म त्यहाँको जनप्रतिनिधि हुँ, त्यहाँका दलितको आवाज पनि मैले बोल्न पाउनुपर्छ, त्यहाँका जनताको कसैको कुनै मन्त्रीको जवाब दिँदै छैन। मैले मेरो कुरा मेरो जिल्लाको नाताले त्यहाँ भएका घटनाको सत्य विवरणमा राख्नु मेरो कर्तव्य हो सभामुख महोदय। म के भन्न चाहन्छु भने घटनाको सत्य तथ्य छानबिन गरेर बनाएर वा अन्य समितिहरू बनाएर भने यसको छानबिन गर्नुपर्छ, स्तरगत अध्ययन गरेर छानबिन गर्नुपर्छ भन्ने माग पनि म गर्छु। यो घटनालाई राजनीतिकरण कसैले नगरियोस्, त्यहाँ सत्य तथ्य छानबिनको लागि म त्यहाँको जनप्रतिको हैसियतले सहयोग गर्न म तयार छु, म सहयोग गर्छु र त्यहाँ कसैले पनि त्यहाँ सहयोग गर्न सबै जनता पनि तयार छ। यो कुरा पनि म जानकारी गराउँछु र मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली म व्यक्त गर्न चाहन्छु र दोषीमाथि कारवाहीको म माग गर्न चाहन्छु, सरकारले यो छानबिन गरोस्। बैठकमा गृहमन्त्री थापाले चौरजहारीमा दलित युवाको हत्या भएको घटनाको सत्य तथ्य छानबिन गर्न सहसचिवको नेतृत्वमा 5 समिति गठन भएको जानकारी दिनुभयो। उहाँले दोषीलाई उम्कन नदी कडाभन्दा कडा सजाय दिनका लागि सरकार प्रतिबद्ध रहेको समेत बताउनुभयो। यस घटनाको सत्य तथ्य छानबिन गरी रायसहितको प्रतिवेदन पेश गर्नका लागि गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा प्रहरी वरिष्ठ उपरीक्षक राष्ट्रिय अनुसन्धान विभागको अधिकृत प्रतिनिधि महान्यायाधिवक्ताको कार्यालयका अधिकृत प्रतिनिधि र गृह मन्त्रालयको उपसचिव रहने गरी 5 छानबिन समिति गठन गरिएको छ र निश्चय पनि चाहिँ यो छानबिन समितिले यथाशीघ्र चाहिँ सत्य तथ्य पत्ता लगाए चाहिँ दोषीहरूलाई चाहिँ कानुनको कटघरामा चाहिँ उभ्याउने छ भन्नेमा गृह मन्त्रालय चाहिँ विश्वस्त छ। म यो सम्मानित सदनलाई चाहिँ जुन यो दुःखद घटना भएको छ जसले चाहिँ सिंह राष्ट्रलाई नै चाहिँ स्तब्ध तुल्याएको छ र दोषीहरूलाई कानुनको कटघरामा ल्याउन र उनीहरूलाई कडाभन्दा कडा चाहिँ सजाय दिनको निम्ति म प्रतिबद्धता जाहेर गर्दछु। गृहमन्त्री थापाले राष्ट्रिय सभाको मङ्गलबारकै बैठकमा पनि उक्त घटनाको बारे जानकारी गराउनु भएको थियो। यही जेठ 10 रुकुम पश्चिमको चौरजहारी नगरपालिका 8 बस्ने
वीरबहादुर मल्लकी 17 वर्षीय छोरी सुषमालाई भगाएर ल्याउनका लागि जाजरकोट भेरी नगरपालिका 4 का 21 वर्षीय नवराज विक सहितको 19 जनाको समूह स्थानीय सोती पुगेको अवस्थामा झगडा भएको थियो। मन्त्री थापाका अनुसार युवतीलाई भगाएर लाने क्रममा केटी पक्ष र केटा पक्षका आफन्तबीच झैझगडा हुँदा केटी पक्षकाले केटा पक्षलाई भेरी नदीतर्फ लखेटेका थिए। कारोबार समाचारमा अब सुनसादी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। लकडाउनका कारण मुलुकको अर्थतन्त्रमा गम्भीर असर, आर्थिक वृद्धि दर 2.27% खुम्चिने, खर्चमा संकुचन आउँदा कुल लगानी घट्ने। नेपालमा कोरोना संक्रमितको संख्या सर्वाधिक वृद्धि हुँदै एकै दिन 90 थपिएर संक्रमित संख्या 772 पुग्यो, 55,000 अझै क्वारेन्टाइन। र रुकुम पश्चिम घटनाबारे संसदमा सत्तारूढ र प्रमुख प्रतिपक्षका सांसद चितरका सरकी, संसदीय छानबिन समिति गठन गर्न काङ्ग्रेसको माग, दोषीलाई उम्कन नदिने गृहमन्त्रीको जवाब। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्, नमस्कार।